हामीले गम्भीरतापूर्वक नै सोच्नुपर्ने आवश्यकता देखिन्छ। सधैँ हाम्रो यथास्थितिवादी सोच र व्यवहार चाहिँ भयो भनेर टिप्पणी आउने गरेका छ। यद्यपि हामीले कानुनमा संरचनामा केही परिवर्तनहरू गरेका छौँ र त्यसले सकारात्मक दिशातिर हामीलाई अगाडि बढाएको छ, तर पनि विशेष त यो प्रिपेयरनेसको कुरामा कमी भयो भन्ने कुरालाई हामीले गहिरो साथ आत्मसात गर्न जरुरी छ र यो तयारीलाई अलि व्यवस्थित ढङ्गले प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसमा सम्बन्धित प्राधिकरण र सम्बन्धित अरू सबै निकायहरूले पनि राम्रोसँग ध्यान दिन म विशेष अनुरोध गर्न चाहन्छु। फेरि गर्न सक्ने तयारी पनि हाम्रो असावधानीका कारण, समयमा निर्णय नगरेर अकर्मण्य बस्नका कारणले वा निर्णयहरूलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने प्रक्रियामा नलैजाएको कारणले गर्दाखेरि उस्तै हो फेरि भन्ने कुरा हेर्न सुन्न नपरोस्, म यसमा विशेष जोड दिन चाहन्छु। म अब निर्णयहरूको सन्दर्भमा बैठकका कार्यसूची अनुसार आयो आसन्न मनसुन पूर्व तयारीता प्रति कार्ययोजना तयारीको सन्दर्भमा यहाँ प्रेजेन्टेसन भइसकेको छ, प्रस्तावहरू पनि आइसकेको छ र यसलाई अर्को बैठकमा ठोस कार्ययोजना प्रस्तुत गर्ने भनेर भनिसकिएको छ। त्यस कारणले छिटै बस्ने अर्को बैठकमा ठोस कार्ययोजना प्रस्तुत गर्ने भनेर निर्णय हुनको लागि म प्रस्तावित गर्दछु। दोस्रो, यो डोटी, बाजुरा, लमजुङ, खोटाङ, भोजपुर केन्द्रबिन्दु भई भूकम्पबाट क्षतिग्रस्त भएका घर परिवारको लागि जो अस्थायी आवास निर्माण गर्न सहयोग गर्ने 50,000 भन्ने छ, यो सही नै छ। अझ यो ढिलो भएको छ, विधिसम्मत बनाएर यो निर्णय लागू गर्ने म यही प्रस्ताव गर्दछु। तेस्रो, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली 2076 संशोधन गर्ने सन्दर्भमा हामीले यसलाई चाहिँ अघि छलफलका क्रममा पनि कुरा आएको छ। नियमावली यहाँ यस समितिका सदस्यहरूलाई वितरण भइसकेको स्थिति पनि छैन, त्यसैले त्यसबारेमा अफाइन टिप्पणी गरेर निर्णय भयो भन्नु उपयुक्त हुँदैन। त्यसैले हाम्रो प्राधिकरणको कार्यकारी प्रमुखज्यू र सम्बन्धित अरू चाहिँ मन्त्रालयहरूको प्रतिनिधिहरू पनि राखेर एउटा त्यसमा त्यो अध्ययन गर्ने र गृह सचिवजीले है त्यो गरेर चाहिँ त्यसलाई ठोस रूप दिने अर्को बैठकमा निर्णय गर्ने। त्यसपछि यो आर्थिक वर्ष 80-81 लागि प्राधिकरणको संगठन तथा व्यवस्थापन स्वीकृत नभएसम्मको लागि अस्थायी स्वीकृति दरबन्दी स्वीकृत गर्ने भन्ने सन्दर्भमा छ। यस सन्दर्भमा पनि हामीले सङ्घीय तथा यो प्रशासन मन्त्रालय र पिएमओ प्रधानमन्त्री कार्यालयसँग सरसल्लाह गरेर आवश्यक निर्णय लिने। यो विपद पूर्व तयारी तथा प्रतिकार्य निर्देशिकाद्वारा 80 तयारी गरे सन्दर्भमा यो प्रक्रिया तयारीको प्रक्रिया अगाडि बढाउने, आवश्यक परामर्श अझै गर्नुपर्ने भए गर्ने। विपद जोखिम यो न्यूनीकरण तथा साझेदार तथा परिचालन कार्यविधि व्यवस्थापनमा साझेदार संस्था परिचालन कार्यविधि 2080 सन्दर्भमा यहाँ चर्चा भइ नै सकेको छ। त्यही अनुसार यो सम्बन्धित मन्त्रालयहरू विशेष त परराष्ट्र मन्त्रालय अब र अरू गृह अर्थ महिला सङ्घीय मामला र स्वास्थ्य र योजना आयोग समेतसँग यो छलफल गर्ने एउटा मेकानिजम बनाएर छलफल गरेर यस सम्बन्धी कार्यविधि तयार गरेर प्रस्तुत गर्ने। मूलभूत रूपमा यही प्रस्तावहरूलाई मैले निर्णयार्थ प्रस्तुत गरेँ र यसको स्वीकृतिको लागि म अनुरोध गर्दछु। अर्को टेक्निसियनमा मौसमविदहरूको चाहिँ यता चाहिँ हावाहुरी चल्छ भनिदिनुहुन्छ परि सुक्खा घाम, अर्को पानी पर्छ सुक्खा घाम, अनि केही हुँदैन भने पुरै बाढी पहिरो आइराखेको हुन्छ। तसर्थ हाम्रो पूर्व अनुमान पनि यस्तो टेक्निकल दुनियाँमा विकसित पैसा बरु खर्च गरेर हुन्छ आधुनिक युगमा हामी कसरी तपाईँलाई तयारी गर्न सकिन्छ त्यसको बारेमा पनि अलिक मोडिफाई, किनभने हामी नयाँ तरिकाले हामी नयाँ युगमा प्रवेश गरेको कारण त्यताबाट पनि सोध्नुपर्ने हुन्छ। त्यो सोध्नको निम्ति पनि हामी यो टिम नै सोध्नुपर्ने छ। हाम्रो
सरकारको चाहिँ यो विपद व्यवस्थापन जोखिम नियन्त्रणको चाहिँ उपप्रधानमन्त्री नै स्वयं त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ, हामी मन्त्रीहरू सदस्य छौँ, मुख्य सचिव जो आफै सदस्य हुनुहुन्छ, राष्ट्रिय योजना आयोग विभिन्न सचिवहरू, तर हामीले यो मूल थिमबाट जो विपद जोखिम नियन्त्रण तथा व्यवस्थापनसँग सम्बन्धित पूर्वअनुमानलाई ठिक तरिकाले पहिले नै तयारी गर्ने, अब असारमा बाढी पर्दा कुन कुन ठाउँमा पहिलेदेखि नै बाढी आउँछ त्यसलाई पूर्व तयारी ती तपाईँलाई अब पुरै डेङ्गुको समय खानेपानीको समस्या छ, यहाँ खानेपानीको सचिव आउनुभयो कि आउनुभयो अहिले भर्खर, यहाँ सबभन्दा जस्तो ठुल्ठुला सहरमा खानेपानीले कारणले विभिन्न रोगहरू छ, यति विपद छ कि कल्पनाभन्दा विराटमा भएको बेलामा यति भयावह छ कि त्यतिखेर कयौँ मान्छेहरू त्यस्तो जोखिमहरूलाई न्यूनीकरण गर्नको निम्ति यस्ता विपदहरूलाई जोखिम न्यूनीकरण गर्नको निम्ति हामीले पूर्व तयारी गर्नुपर्ने हुन्छ, सबै सचेत हुनुपर्छ। अब मैले अन्तिममा भने कि यी कुराहरू जो शीतलहरको कुरा, हिउँदमा शीतलहरको कुरा या अहिले अब आउने असारमा बाढी पहिरोको कुरा हामी पूर्व तयारी गरौँ कि ताकि आउँछ कतिखेर पानी पर्छ र ट्याक्कै चाहिँ त्यतिखेर चाहिँ खर्च गर्न सजिलो हुन्छ, अलिअलि चाहिँ पैसा पनि कमाउन सकिन्छ, यस्तो अलिअलि पैसा गन्ध त छँदैछ, भ्रष्टाचारको कुरा त छर्लङ्ग छ। र मैले विशेष रूपमा यो कर्मचारी, अब म त कर्मचारी मन्त्रालयको मान्छे परेँ, सबै कर्मचारी तपाईँहरू बढ कर्मचारी साथीमाथि नै प्रश्न उठ्छ, अब मन्त्रीहरू त बाँड्ने कुरा भयो नि, त्यहाँ कर्मचारी साथी नै बाँड्नुहुन्छ, तपाईँहरू चाहिँ हरेक निकासा गर्ने कर्मचारी साथीहरू हुन्छ, तपाईँलाई त्यत्तिकै प्रेसर होला, योपल्टदेखि प्रेसर थाम्नु पर्दैन, हामी जे नियम छ जे कानुनले दिएको छ र कर्मचारी साथीहरूको जो कयौँ अनियमितताको कुराहरू जोडिरहेको त्रिपाल भयो विभिन्न भयो विभिन्न विभिन्न यी कुराहरूलाई पनि सचेत हुनुपर्छ, जोखिमको नाममा दिने अनि त्यसपछि चाहिँ यता दया माया गर्ने भन्ने किसिमको चाहिँ बाहिर नआओस्, मेरो जहिले पनि यो सुझाव छ। We'll be right back.